आदरणीय दर्शकहरु प्रस्तुत कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। हामीले विगतका तीन हप्तादेखि यता नेपालको शान्ति अनि नेपालको सुरक्षाको विषयवस्तुलाई लिएर तपाई सामु कार्यक्रम प्रस्तुत गरिरहेका छौं। हामीले तीन हप्ता अगाडि नेपाल प्रहरीका महानिरीक्षक रविन्द्र प्रताप शाह त्यस्तै गरेर त्यसपछिको हप्तामा सशस्त्र प्रहरीका महानिरीक्षक शैलेन्द्र कुमार श्रेष्ठ त्यस्तै गत हप्ता नेपाली सेनाका प्रवक्ता रविन्द्र छेत्रीसँग कुराकानी गर्यौं। विशेष त शान्ति अनि सुरक्षाको सन्दर्भलाई लिएर अहिले मुलुकमा शान्ति प्रक्रिया अगाडि बढिरहेको छ र जनतामा आशा जागिरहेको छ कि शान्ति प्रक्रिया टुङ्गिन्छ अनि संविधान बन्छ भनेर। शान्ति प्रक्रिया टुङ्ग्याउनको लागि एउटा महत्त्वपूर्ण पाठो भनेको माओवादी जनसेना हो। माओवादी जनसेनाको औपचारिक धारणा आज हामी बुझ्ने छौं। माओवादी जनसेना, माओवादी लडाकुहरू के चाहन्छन्, के भइरहेको छ, उनीहरूले के बुझिरहेका छन् र यो समायोजन अझै प्रभावकारी रूपमा अगाडि बढ्नको लागि के हुन जरुरी छ, यो विषयमा आज हामी कुराकानी गर्नेछौँ। मेरो साथमा हुनुहुन्छ माओवादी जनसेनाका प्रमुख नन्दकिशोर पुन पासाङ। स्वागत छ कमरेड यहाँलाई। धन्यवाद। सन्चै हुनुहुन्छ? एकदम ठिक छ। हामी अब के समायोजनमा जाँदैछौँ? हजुर, अब समायोजनको प्रक्रिया अगाडि बढिरहेका छ। भर्खरै वर्गीकरणको प्रक्रिया कम्प्लिट भएको छ र त्यसमा अलिकति केही छुटपुट साथीहरू हुनुहुन्छ। छुटपुट साथीहरूको लागि 28 र 29 गते सचिवालय तथा बिआइसिसीमा गर्ने कुरो भएको छ। अब त्यसमा कति साथीहरू उपस्थित हुनुहुन्छ त्यसपछि कम्प्लिट हुन्छ। शान्ति प्रक्रिया टुङ्गिँदैछ? हजुर, निश्चित रूपमा यो टुङ्गिनुपर्छ र यसको विकल्प छैन। शान्ति प्रक्रिया कम्प्लिट हुनुपर्छ र देशले नयाँ संविधान पाउनुपर्छ। सशस्त्र युद्धको क्रममा कति माओवादी लडाकुहरूले शहीद हुनु पर्यो? अब यो ऐतिहासिक आवश्यकताको लडाइँमा अथवा यो जुन जनयुद्ध चल्यो त्यसमा खास गरी करिब करिब 13,000 मान्छेहरूले बलिदान गरेको छ र 13,000 मध्येमा धेरैजसो जनताहरू, कार्यकर्ताहरूको बलिदान भएको छ र जनमुक्ति सेनाको तर्फबाट खास मुठभेडमा, खास लडाइँमा करिब त्यही 1200-1300 सङ्ख्यामा शहादत भएको छ। 1200-1300 माओवादी लडाकुहरू शहीद भएका छन्। हजुर, उनीहरूको परिवारले राहत पाए? पाएको छैन। एक लाख रुपियाँ चाहिँ गणतन्त्र घोषणा भइसकेपछि अथवा पहिलो गणतान्त्रिक सरकारले अध्यक्ष कमरेड प्रचण्ड प्रधानमन्त्री भएको बेलामा अथवा पहिलो गणतान्त्रिक सरकारले जनयुद्धमा शहादत प्राप्त गर्नेहरूलाई 10 लाख रुपियाँ दिने भनेर निर्णय गरेको छ सरकारले। त्यो 10 लाख रुपियाँ चाहिँ दिएको छैन। त्यतिखेर आर्थिक समस्याका कारणले गर्दा 1-1 लाख रुपियाँ त पाउनुभयो र अरू बाँकी पैसा पाउनु पाएको छैन र अहिलेको सरकारले 2-2 लाख रुपियाँ दिने भन्ने कुरो भएको छ र हामी चाहन्थ्यौँ सबैले एकैचोटि एकमुष्ट रकम पाउन् भन्ने हामी चाहन्छौँ। घाइते कति भएका छन्? घाइतेहरू थुप्रो छ, हजारौँको सङ्ख्यामा छ घाइतेहरू। त्यसमध्येमा पनि अब करिब अब सहारा चाहिने, आजीवन उपचार चाहिने र घरबार विहीन भएका र सहारा विहीन भएका मान्छेहरू करिब त्यस्तै अब 200-300 साथीहरू त्यस्तो जनमुक्ति सेनाभित्र हुनुहुन्छ र बाहिर फेरि उनीहरूको लागि बाहिर सङ्गठनमा पनि थुप्रै साथी उनीहरूको लागि अहिलेको 7 बुँदे सहमतिले सम्बोधन गरेन भनेर दुखेसो छ नि। हो, राजनीतिक पार्टीहरूले त्यतिखेरै सहमति गर्दा घाइतेहरूलाई सम्बोधन गरिनु पर्थ्यो र त्यो कुरा छुट्दाखेरि स्वाभाविक रूपले अलिकति घाइते साथीहरू र सबैमा अलिकति एउटा खालको यो के भयो भन्ने खालको प्रश्न चाहिँ उठ्यो। तर तपाईँ त कमान्डर हुनुहुन्छ नि, मैले कमान्डरले जिम्मेवारी लिनु पर्यो नि। निश्चितै रूपमा मैले लिएको छु र मैले पनि 7 बुँदे सहमति हुनु बित्तिकै बाहिर आइसकेपछि यो किन छुट्यो भनेर मैले राजनीतिक पार्टीहरूका लिडरहरूसँग कुरा गरेँ। यो कम्पनीमा पनि एउटा सम्बोधन हुनुपर्थ्यो भनेर मैले राखेँ र डिप्युटी कमान्डर, अन्य डिप्युटी कमान्डरहरू, डिभिजन कमान्डरहरू र घाइते साथीहरूले पनि एउटा मागपत्र नै पेस गर्नुभएको छ। आज तपाईँ माओवादीको जनसेनाको कमान्डर प्रमुख भएको नाताले आज बताइदिनुहोस्, घाइते तथा अपाङ्ग माओवादी लडाकुहरूको लागि के हुन्छ? मैले भनिसकेँ कि सरकारले प्याकेज बनाउने कुरा गरिराखेको छ र शान्ति मन्त्रालयले त्यसको ड्राफ्ट गरिराखेको छ। प्याकेज बन्छ त्यही बुझ्नु बनाउने आजीवन उपचार हो। आजीवन उपचार चाहिँ अनिवार्य रूपमा त्यो चाहिन्छ। आजीवन उपचार
त्यसको लागि सहाराको व्यवस्था अरुको सहयोगी साथी बनाउन सहयोगी साथीको व्यवस्था परिवारहरुले चाहिँ रोजगार र उनीहरुको बस्ने घर र मतलब अब कमै खाने ठाउँ जमिनको आवश्यकता उनीहरुलाई पर्छ त्यो हुन्छ हुन्छ आज यो त राज्यको दायित्व भित्र माओवादी लडाकुका कमान्डर पासाङ हाम्रो सामु भनिराख्नु भएको छ घाइते तथा अपाङ्गती लडाकुहरुको लागि अहिले तपाईले भने जति कुरा हुनेछ त्यो प्राप्त हुन्छ त्यो दिनु पर्छ यो राज्यको दायित्व हो त्यसो नगर्दा समस्या समाधान हुँदैन यो समायोजनबाट माओवादी लडाकुहरु खुशी छन् सन्तुष्ट छन् जनमुक्ति सेना अहिले सम्म धैर्यतापूर्वक यो राजनीतिक निकासको निमित्त हरेक दुख कष्ट कठिनाई पूर्वक संघर्ष गरेर यसको निकासको निमित्त प्रतिज्ञारत भएको हुनाले यो शान्ति प्रक्रिया समाजनको विषय जसरी अगाडि आएको छ यो विषयप्रति एउटा उत्साहपूर्ण ढंगले नै साथीहरु समाहित हुनु भएको छ वर्गीकरणमा सहभागी बन्नु भएको छ खुशी छन् खुशीका साथ नै सन्तुष्ट छन् सन्तुष्टि स्वाभाविक रूपले नभएको भए त प्रक्रियामै सहभागी हुँदैन तर माओवादी जस्तो त आज यो बताइदिनुस् समायोजनकै प्रक्रियामा माओवादी लडाकु विभिन्न डिभिजनका लडाकुहरुबाट धेरै असन्तुष्टि पनि आयो नि त्यस्तो असन्तुष्टि भन्ने कुरा स्वाभाविक रूपले मान्छेले प्रतिक्रिया गर्ने कुरा एउटा ठाउँमा छ र त्यसमा फेरि मान्छेका सोचाइहरू फरक फरक हुने भएको हुनाले फरक फरक पत्रकार सम्मेलन गरेर फरक फरक असन्तुष्टि फरक फरक किसिमले पनि प्रस्तुत गरियो नि स्वाभाविक रूपले मैले विचार संघर्षको कुरा आफ्नो धारणाका कुराहरू हुन्छन् त्यसो गर्दा अब प्रतिक्रिया जनाउनु स्वाभाविक छ लोकतन्त्रमा त्यो कुरा हुन्छ तर पनि एउटा जनमुक्ति सेनाले शान्ति प्रक्रियाप्रति र नयाँ संविधानप्रति प्रतिबद्ध भएको हुनाले जति पनि साथीहरू उपस्थित हुनु भएको छ यो प्रक्रियामा समाहित हुनु भएको छ ती सबै साथीहरू एउटा जिम्मेवारी बोर्डका साथ उपस्थित हुनु भएको छ जसले यो प्रक्रियाप्रति मतलब असन्तुष्ट भएको छ अथवा यो प्रक्रियाप्रति उसको चित्त बुझेको छैन ती साथीहरू केही साथीहरू अनुपस्थित हुनु भएको छ टोटल चेन अफ कमान्ड चाहिँ तपाईको जति रहनु पर्ने पर्ने थियो समायोजनको सन्दर्भमा त्यति रहन सकेन भनेर मैले भने भने के भन्नुहुन्छ हैन पर्सेन्टको हिसाबले हेर्दाखेरि यो त धेरै ठूलो उपलब्धि हो तपाई बाहिर हेर्नुहुन्छ भने तपाईं अन्य शान्ति प्रक्रियाको प्रोसेसमा हेर्नुहुन्छ भने नेपालको जस्तो प्रक्रिया सहज सरल र एउटा जिम्मेवारी बोर्डका साथ अगाडि बढेको स्थिति देखिने यही माओवादी लडाकुहरुको नाउँमा माओवादी भित्र चाहे प्रचण्डले चाहे बाबुरामले चाहे मोहन वैद्यले तथा अन्य नेताहरुले राजनीति खुबै गरिराख्नु भएको छ विगत देखि अहिले सम्म होइन अब तपाईहरुले कुरा के बुझ्नु पर्यो भने किन यस्तो राजनीति भनेको जनताको लागि गर्ने कुरा हुन्छ देशलाई परिवर्तन गर्नको लागि राजनीति गर्ने कुरा हुन्छ त्यसो गर्दा स्वाभाविक रूपले हामीले 10 वर्षको जनयुद्धमा हाम्रो जनयुद्ध भनेको राजनीतिक उद्देश्य प्राप्त गर्नको लागि र यो पुरानो संयन्त्र पुरानो सत्तालाई परिवर्तन गर्ने मैले मुलुकको राजनीतिको कुरा गरेको छैन कमरेड पासाङ मैले पार्टी भित्रको राजनीतिको कुरा गरेको हैन पार्टी भित्रको कुरा त कस्तो हो भने नि तपाई पार्टी भित्र पस्न खोज्नु हुन्छ भने स्वाभाविक रूपले पार्टी विपरीतहरुको एकत्व हो र विविध विचार अथवा दुई विचारहरू दुई दृष्टिकोणहरू स्वाभाविक रूपले पार्टी भित्र रहन्छ र त्यसको बीचमा छलफल बहस हुन्छ त्यसो गर्दा यसलाई विचार सिद्धान्त राजनीति संगठनलाई हामीले एउटा समग्र सेटमा समग्र उसको उद्देश्य लक्ष्य र राजनीतिक लक्ष्यसँग त्यसलाई हेर्नुपर्ने हुन्छ तर दुईवटा विचार दुईवटा सिद्धान्त दुईवटा आदर्श एउटा माओवादी सेनाभित्र माओवादी लडाकुभित्र इम्पोज गरियो लादियो भने त सेनामा हलचल आउन सक्छ नि मोहन वैद्यले आफू अनुकूलको व्याख्या गर्नुहुन्छ सेनाको नाउँमा माओवादी लडाकुको नाउँमा प्रचण्डले अर्को हिसाबले व्याख्या गर्नुहुन्छ माओवादी लडाकुहरूभित्र कतै विचलन आउन सक्ने अवस्था त देख्नुहुन्न त्यसो होइन खासमा अब विचारको सङ्घर्ष अन्य संयन्त्र भन्दा अथवा अरू भन्दा हामी फरक छौँ भिन्न छौँ किन फरक छौँ किन भिन्न छौँ भने हामी एउटा कम्युनिस्ट पार्टी पनि हौँ कम्युनिस्ट पार्टीका सदस्य अथवा सर्वहारा वर्गको एउटा सदस्य क्याडर पनि हो र यो देशको एउटा अब सिपाही पनि हौँ हामी यो देशको नागरिक पनि हौँ त्यसो भएको हुनाले हाम्रो बिचमा एउटा जनवादी केन्द्रीयता भन्छौँ अर्को अर्थमा भन्दाखेरि लोकतान्त्रिक प्रक्रिया प्रजातान्त्रिक प्रक्रिया भनिन्छ अर्को भाषामा भन्दा र हाम्रो भाषामा जनवादी केन्द्रीयता भन्छौँ र जनवादी केन्द्रीयता अन्तर्गत हामी खुला बहस छलफल पनि गर्छौँ हाम्रा विचारहरू राख्छौँ र छलफल गर्छौँ र फेरि निर्णयलाई एकरूपतामा कारणले अहिले बुझौँ सिधा अझ तपाईले हाम्रो सिद्धान्तिक कुरा गर्नुभयो सिधा बुझौँ न मोहन वैद्य पक्ष एकीकृत नेकपा माओवादी भित्रको मोहन वैद्य पक्षले के भनिरहेको छ भनेदेखि माओवादी लडाकुको नेपाली सेनामा समायोजन आत्मसमर्पण हो नेपाल माओवादी लडाकुले गुमायो
यो भनिरहेको अवस्था तपाई के भन्नुहुन्छ अब यसको समीक्षा अब खासमा भनौं न यो सिंगो शान्ति प्रक्रियाको समीक्षा अथवा यो राष्ट्रले निकास कसरी पाउँछ भन्ने विषयसँग यसको समीक्षा हुन सक्छ र देश अग्रगमनतिर गयो या पश्चगमनतिर अथवा प्रतिक्रान्ति भयो या अगाडि बढ्छ भन्ने विषयहरूसँग यसको समीक्षा हुन्छ मोहन वैद्यले आत्मसमर्पण हो यो समायोजन हामीले लुज गर्यौ भनिरहेको सन्दर्भमा तपाई के भन्नुहुन्छ सिधा जवाफ दिनुस् न केनिकै कुनबाट हेर्दा उहाँहरूमा यो शान्ति प्रक्रिया बेकार हो यो शान्ति प्रक्रियाले देशको निकास हुँदैन र यो शान्ति र संविधान भन्ने कुरा वास्तवमा यो देशको अहिले तत्काल यसरी समाधान हुने विषय होइन भन्ने कहीँ न कहीँ कुनामा यो शान्ति प्रक्रिया र संविधान निर्माण भन्दा फरक धारणा अथवा त्यसप्रतिको असन्तुष्टि त्यसप्रतिको अनिच्छा चाहिँ उहाँहरूमा बेला बेलामा झल्किन्छ हाम्रो छलफलहरूमा छलफलहरूमा उहाँहरूले यो प्रक्रिया कम्प्लिट गर्नेतिर भन्दा पनि शान्ति प्रक्रिया एउटा निष्कर्षमा पुर्याउने नयाँ संविधान लेख्ने जसले नयाँ राज्यको अथवा सङ्घीय गणतन्त्रको एउटा जग बसाउने र तलबाट देश मतलब राज्यको संरचनाहरू उठाउने भन्ने कुरासँग उहाँहरूको सायद कहीँ न कतै होइन त्यो त समग्र एकीकृत नेकपा माओवादीको पनि अब वार्ता सम्वादबाट मागहरूबाट सडक आन्दोलनबाट यी सबै कुरा परिवर्तन हुँदैन त्यसकारण युद्धमा जानुपर्छ अघि नै तपाईँले सुरुमा भन्नुभयो यो बाध्यात्मक कुरा थियो यो ऐतिहासिक थियो भन्नुभयो युद्धबाटै सत्ता कब्जा गर्ने हो देश बनाउने हो भनेर लाग्नु भएको हो पछि युद्ध छोडियो यहाँसम्म आउनुभयो त्यो फरक भयो तर यो बुझौँ होइन माओवादी लडाकु पनि अब शान्तिप्रति समर्पित छन् प्रतिबद्ध छ कहिलेकाहीँ यस्तो लाग्छ कि कमरेड पासाङ धेरै संरचना हामीले ध्वस्त गर्नु पऱ्यो धेरै हाम्रा कारणले पनि नेपाली सेना मरे हाम्रै साथीभाइ मरे धेरै जनता मरे कार्यकर्ता मरे 12-15 हजारको बलिदानी भयो रगतको खोला बग्यो यो मुलुकमा यहाँनिर गल्ती गरिएछ कि भन्ने त फिल हुँदैन बिल्कुल गलत प्रश्न अब मैले पहिले पनि भने यो ऐतिहासिक आवश्यकता थियो र माओवादीले त्यसको संरचनाको ध्वस्त गरेको होइन यो संरचना ध्वस्त गर्ने त्यतिखेरको राज्य सञ्चालकहरू र शासकहरू जसले यो 250 वर्षसम्म केन्द्रीकृत ढङ्गले जनताको अधिकार र जनताको राजनीतिक अधिकार माथि लुट कायम गर्यो त्यसो भएको हुनाले सम्पूर्ण दोष जति पनि राज्यले क्षति बेहोर्नु पर्यो त्यसको सम्पूर्ण दोष त्यतिखेरको शासकहरूले लिनुपर्छ विद्रोहीले होइन विद्रोहीले लिँदैन किन लिन्छ विद्रोहीले विद्रोहीले त परिवर्तनको लागि त्यसको त्यसको अगेन्स्टमा उसले विद्रोह गर्यो विद्रोह गर्ने जनताको राइट हो अधिकार हो र उसले विद्रोह गर्यो र गणतन्त्र सम्भव भयो त्यति बेलाको राज्य सत्ता सम्हाल्ने अहिले नागार्जुनमा छन् होइन त अब राज्य सत्ता सम्हाल्ने ज्ञानेन्द्र लगायत थुप्रै छन् जनताको तर्फबाट यहाँलाई सोध्छु म जनताको तर्फबाट यो सबै कुरा पाएपछि पनि जनता खुसी छन् जनता खुसी हुनुपर्छ तर अहिले समस्या त कस्तो हो भने नि जनता खुसी छन् बताइदिनुहोस् मतलब तपाईँलाई के लाग्छ अहिले तत्कालको हिसाबले जनता चाहिँ कस्तो छ खुसी भन्दा पनि जनता निराश छ जनता चाहिँ फ्रस्ट्रेसन छ